नमस्कार आदरणीय दर्शक महानुभावहरु एनटीभी प्लस को पर्दामा कार्यक्रम लोकदोहोरी हेरेर बसिरहनु भएका समस्त आदरणीय नेपाली गीत संगीतलाई लोकदोहोरी गीतलाई मन पराउने देश विदेशमा रहनुहुने दर्शक महानुभावहरुमा म कार्यक्रम संचालक चन्द्र शर्मा यहाँहरुलाई हार्दिक नमस्कार टक्राउँछु। स्वीकार दिनु होला। आदरणीय दर्शक महानुभावहरु, सदा चाहिँ यहाँहरुका माझमा हामी दोहोरी गीतलाई लिएर आज उपस्थित भइसकेका छौँ। आज हामीले यहाँहरूलाई अलिकति पृथक खालको एउटा भाका लिएर उपस्थित भएका छौँ। भाकाको बारेमा म एकछिनपछि भन्नेछु भने यति बेला कार्यक्रमको शुभारम्भमा सदा चाहिँ हामीले यस कार्यक्रममा समीक्षकको रूपमा आमन्त्रण गरेका आदरणीय अभिभावकहरूलाई यो कार्यक्रममा निमन्त्रणा गर्न चाहन्छु। नेपाली गीत सङ्गीतमा मैले सदैव उच्चारण गरिरहेको नाम अग्रज गायिका आदरणीय कोमल दिदीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका समीक्षक अग्रज कलाकार आदरणीय पुरुषोत्तम नेउपानेलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, आज हामीले विशेष गरी नेपालको गण्डक क्षेत्रमा असाध्यै प्रचलित रोयला भाका लिएर यहाँहरूका माझमा उपस्थित भएका छौँ। यो रोयला गीतलाई आजसम्म ल्याइपुर्याउनलाई ज जसले ठुलो योगदान गर्नुभयो यहाँहरूप्रति सम्पूर्ण स्रष्टा सम्पूर्ण सर्जकहरूलाई कार्यक्रमको तर्फबाट हार्दिक नमन गर्दै मेरो दायाँतिर यहाँहरूले देखिरहनु भएको छ, म रोयला गाउनका लागि अगाडि तम तयार हुनुभएकी बहिनी सवितालाई आफ्नो परिचय र आफ्नो टिमको समेत परिचय गराइदिनु न हार्दिक अनुरोध गर्दछु। नमस्कार, म लोक तथा दोहोरी गायिका सविता परियार तनहुँदेखि। नमस्कार, म तिर्सना बुढा छेत्री कालीकोटबाट। नमस्कार, म अनुजा कटेल सोलुखुम्बुबाट। त्यसै गरी मेरो देब्रेतिर हुनुहुन्छ, पछिल्लो समयमा प्रतियोगितात्मक हिसाबले पनि अत्यन्तै थुप्रै प्रतियोगिताहरूमा सहभागी भएर नेपाली लोकदोहोरीको क्षेत्रमा आफ्नो स्थान कायम गरिसक्नुभएका प्रिय गायक, विशेष गरी उहाँ दाङतिरको मान्छेले आज कसरी रोयला गाउन तयार हुनुभयो त्यो त पछि हामी बताउँला नै। प्रिय भाइ प्रीतमलाई आफू सँगसँगै आफ्नो टिमको समेत परिचय गराइदिनु न हार्दिक अनुरोध गर्दछु। नमस्कार, म प्रीतम पोखरेल दाङबाट। नमस्कार, म रविन परियार कपिलवस्तुबाट। नमस्कार, म रविन्द्र सुनार रोल्पाबाट। दर्शक महानुभावहरू, सदा झैँ आज हामीले यहाँहरूलाई हाम्रो वाद्यवादकज्यूहरू जो कार्यक्रमको सुरुदेखि अन्तिमसम्म हामीलाई साथ दिइरहनु भएको छ, सम्पूर्ण वाद्यवादकज्यूहरूलाई आफ्नो वाद्य सामग्री सँगसँगै रोयला भाकामा वाद्यवादन सुरु गरिदिनु न हार्दिक अनुरोध गर्न चाहन्छु। भेट्न आउँदा तिमीले म कहीँबाट मैले गो, याद
सबै गाउँले तिमी मलाई सुहाउँछौ आफै खामकी खुवाउँछौ भन्थे सबै गाउँले हर साले नी चुहाउँछु मेरै हातले खुवाउँछु भेटे Bye.
पहिला खेल्दा खेल्दै बनाइन्थ्यो अँधेरै सम्झिरहन्छु म धेरै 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 हे सम्झिरानी हो के लाउँछ अझै उस्तै छेउ कि तिमीले मन फेरि हौ साना माता मेरी हौ अझै उस्तै छेउ कि तिमीले मन फेरि हौ साना माता मेरी हौ अझै उस्तै छेउ कि तिमीले मन फेरि हौ साना माता मेरी हौ अझै अझै उस्तै छौ नाता तिम्रो भए ज्यान सँगैको दिम्ला अब रङ्गैको अटुट नाता तिम्रो भए ज्यान सँगैको अब दिम्ला रङ्गैको अटुट नाता तिम्रो भए ज्यान सँगैको अब दिउँला रङ्गैको अटुट नाता तिम्रो भए अटुट नाता तिम्रो भए ज्यान सँगैको अब दिउँला रङ्गैको अटुट नाता तिम्रो भए ज्यान सँगैको अब दिउँला रङ्गैको हरि आहा पच्चिस कटाइ साके आए नाउ कान्छ भनेर पर्खा पर्खा भनेर पच्चिस Now
छिट्टै लिन आउला अघि बाजा गाजालाई विश्वास गर राजालाई छिट्टै लिन आउला अघि बाजा गाजालाई विश्वास गर राजालाई छिट्टै लिन मैले निघास काटम्ला आसे सँगै हासम दु
चिरौला खाउला धानको सिरौला तिमीले घाँस काट मैले दाउरा चिरौला खाउला धानको सिरौला तिमीले घाँस काट मैले दाउरा चिरौला खाउला धानको सिरौला तिमीले घाँस काट मैले दाउरा चिरौला खाउला धानको सिरौला सिरौला तिमीले घाँस काट मैले दाउरा चिरौला खाउला धानको सिरौला तिमीले घाँस काट मैले दाउरा चिरौला खाउला धानको सिरौला हरि आहा तिमी साथमै भए मलाई केको फिर हुन्छ गुन्द्रुक ढिँडो खेल्न सँगै चाहिन्छ नि मन तान्नी पाउला छिट्टै सन्तान्नी हाँस्न खेल्न सँगै चाहिन्छ नि मन तान्नी पाउला छिट्टै सन्तान्नी हाँस्न खेल्न सँगै चाहिन्छ नि मन तान्नी पाउला छिट्टै सन्तान्नी हाँस्न खेल्न सँगै सन्तानी हाँस्न खेल्न सँगै चाहिन्छ नि मन तान्ने पाउला सँगै सन्तानी हाँस्न खेल्न सँगै चाहिन्छ नि मन तान्ने पाउला सँगै सन्तानी हरि आहा तिमी रामा छुटाइ संसारमा हराउने आमा भन्दै छुट्टै संसार हुन्छ हुन्छ हामीलाई जातिनी बाउलाई नाति नातिनी छुट्टै संसार हुन्छ हुन्छ हामीलाई जातिनी बाउलाई नाति नातिनी छुट्टै संसार हुन्छ हुन्छ हामीलाई जातिनी बाउलाई नाति नातिनी छुट्टै संसार हुन्छ Yeah, no.
कस्तो काममा पनि एक अर्कालाई सगामला घरमा टिन लगामला जस्तो काममा पनि एक अर्कालाई सगामला घरमा टिन लगामला जस्तो काममा पनि एक अर्कालाई सगामला घरमा टिन लगामला जस्तो काममा पनि दर्शक महानुभावहरू, यो रोयला गीतमा कति भावना छ, कति व्यथा छ। मैले कार्यक्रमको सुरुवातमा पनि भने, नेपालको विशेष गरी गण्डक क्षेत्रमा प्रचलित यो आँधी खोले रोयला असाध्यै मिठो, असाध्यै मन मनमा जन जनमा छुने किसिमले भाव प्रस्तुत गर्नुभएकोमा दुवैजना भाइ बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी अलिकति यो रोयलाहरू, टप्पाहरू, सालैजो, कौडा, डेउडा, हाकपारे भूगोलले पनि धेरै प्रभाव पार्छ। आजको हाम्रो समीक्षक आदरणीय अभिभावक पुरुषोत्तम नेउपानेज्यू, जुन रोयला भेककै क्षेत्रमा उहाँकै जन्मस्थल, उहाँकै जिल्लाबाट रोयलाको उत्पत्ति भएको भन्ने पनि सुनिन्छ। पुरुषोत्तम दाई, यो रोयलाको बारेमा र यो गीतको बारेमा अलिकति समीक्षा गरिदिनु अनुरोध छ। धेरै धेरै धन्यवाद छ चन्द्र भाइ। वास्तवमा मेरो जीवनमा यति उत्कृष्ट यो प्रत्यक्ष गाइएको दोहोरी मैले पहिलोपटक सुन्दैछु। किनभने सृजना गर्दाखेरि यति घोत्लिएर कति दिन लगाएर लेख्नपर्छ, तर सविता र प्रीतम दुईजनाले अहिले प्रत्यक्ष यति छिटो, यति चाँडै समय सकिन्छ नि, सोच्ने फुर्सद पनि हुँदैन, तर यति राम्रा शब्द, यति स्थानीयलाई सम्बोधन गरेर गामले शब्द भनिन्छ नि, गामले शब्द संयोजन गरेर गाउने यति क्षमतावान कलाकार साँच्चै मैले अहिलेसम्म देखेको थिइनँ। यो दोहोरी हार्दिक हार्दिक बधाई। धेरै वर्ष कुरेँ अब सिन्दुर लामकाले, कुरा काटे गामकाले, हेर्नुहोस् त कति मर्म छ। साँच्चै यो आँधी खोले रोइला र ख्याली गीत, वास्तवमा ख्याली गीत भनेको ख्याल ख्यालमा गाइने यस्तै ठट्टेउली गाइने गीतलाई ख्याली गीत, रोइला भनेको रोइ रोइ गाइने, दुःखमा गाइने गीत रोइला गीत, विशेष गरेर थकाली समुदायमा दुःख पर्दा मान्छे मर्दा गाउने गीतलाई रोइला गीत हो भनेर प्राध्यापक डाक्टर कुष्माकर नेउपाने भन्नुहुन्छ, डाक्टर तुलसी प्रभास खनालहरू भन्नुहुन्छ, तर पनि यो गीतको उद्गम स्थल स्याङ्जा मानेका छौँ, यही भाकामा गाइन्छ। हुन त यही लयमा शिरीष देवकोटाको पनि खरबारीमा जान्छु, मुठी लिन्छु, टोलाउँछु, दाइयौ भन्दै बोलाउँछु, यदाई भन्छ भन्दै बोलाउँछु भन्ने गीत पनि छ। तर साँच्चै उत्कृष्ट गाउनुभयो, बधाई छ तपाईँहरू सबै दुवै टिमलाई। बहिनी सविता परियार तनहुँबाट आउनुभयो, प्रीतम पोखरेल त दाङमा मध्यपश्चिम क्षेत्रमा, यो भाकै चल्दैन, कति राम्रो आएको, ओहो यहाँहरूको प्रतिभा देखेर हर्षित छु। दिदी तपाईँलाई आदरणीय दिदी धन्यवाद। चन्द्र भाइ, पुरुषोत्तम भाइले भनिसक्नुभयो, आजको वास्तवमा यो रोइला चाहिँ आहा नै थियो, असाध्यै मौलिक थियो, शब्दको अन्त्य अनुप्रास, शब्द संयोजन अनि प्रस्तुतिकरण, भाका, गायकी, हरेक कुरा मिलेको थियो। प्रीतमले पनि असाध्यै राम्रो, हुन त एकदमै राम्रो गायक हुनुहुन्छ प्रीतम, अनि सविता पनि राम्रो गायिका हुनुहुन्छ, तर प्रीतमबाट पनि मैले पनि पुरुषोत्तमले भने जस्तै त्यस्तो सोचेको थिएन, किनभने हाम्रो दाङको
भाका पनि हैन यो तर प्रीतममा बहुप्रतिभा छ भन्ने कुरा मलाई थाहा थियो र एकदमै राम्रो प्रस्तुतिकरण दिनुभयो दुवैजनाको आहा थियो आजको यो रोइलामा दोहोरी र त्यसैले दुवैजना टिमलाई बधाई छ दुवैजना टिमलाई भविष्यमा अझै राम्रो गर्दै जानुस् शुभकामना पनि छ धेरै धेरै धन्यवाद छ आदरणीय दुवैजना समीक्षकज्यूहरूलाई प्रिय भाइ प्रीतम र प्रिय बहिनी सविताई सांगीतिक जीवन को शुभकामना तबर का अज पचिल्ला दिन में यहां यहां मीठा मीठा शब्द फुर्दै जाऊन हम शुभकामना मैं पटक पटक भी भन्द आक कार्यक्रम लोकदोरी को उद्देश्य यहां यहां नया नया सृजना उत्पत्ति होने खाले आदरणीय दर्शक महानुभावर यहाँ को मया सद्भाव सुझाव इसी पाएर इसी फिर अर्क हप्ता भेटने बाचा सहित म कार्यक्रम संचालक चंद्र शर्मा आदरणीय समीक्षीजी आदरणीय बाध्यवाद्यजी र प्रत्यक्ष रूप में दोहरे गाने भाई बहन लगात सब हम समूह बिताऊ फेरी भेटौला हस्त नमस्ते।